imagecover.com. प्रधानमन्त्री केपी ओलीले हठात प्रतिनिधि सभा विघटन गर्दा समेत त्यसको जमेर प्रतिवाद नगरेको आरोप खेपिरहनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि करकापमा परेर सडकमा ओर्लनु परेको छ। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल समूह पनि आन्दोलित छ। तर यो समूहले सडकमा सहकार्यका लागि गरेको आग्रहमा देउवा सकारात्मक नहुँदा संयुक्त आन्दोलन हुन सकेको छैन। काङ्ग्रेसले तीन चरणको आन्दोलन सम्पन्न गरिसकेको छ। नेकपाको प्रचण्ड नेपाल समूह सडक तताउन लागिरहेकै छ। जनता समाजवादी पार्टी पनि आन्दोलनमै छ। तर तीनवटा दलले संयुक्त आन्दोलन गर्न सकेका छैनन्। के कारण संयुक्त आन्दोलन हुन नसकेको होला भन्ने जिज्ञासा बढ्दो छ। यो असंवैधानिक कदम हो भन्ने कुरामा त सम्पूर्ण नेपालका सबै भनौँ नागरिक समाजदेखि लिएर सबै क्षेत्र सहमत छ। खालि अब आन्दोलनको प्रक्रिया कसरी जाने भन्ने कुरो एउटामा दुविधा छ। अर्को दुविधा, कतै वैशाखमा केपीले चुनाव गराइहाल्छन् कि भन्ने केही दललाई भित्र अझ पनि मत भिन्नता छ। केही पार्टीहरूको लागि थप एक दुईवटा चाहिने गैर संवैधानिक कदम उहाँले चालेपछि उनीहरू झसङ्ग हुन्छन् र चाहिने अहिले लोकतन्त्र प्रेमीहरू, अहिले संविधान का निर्माता शक्तिहरू जसले यसलाई चाहिने कार्यान्वयनमा लान चाहन्छन् यी सबै शक्तिहरू एक ठाउँमा आइपुग्छन्। काङ्ग्रेस मूलतः वैशाखको निर्वाचन हुने र नेकपा फुटको लाभ लिने रणनीतिमा लागेको देखिन्छ। तर यो विश्वासले उसैले धोका खाने सम्भावना नकार्न सकिन्न, किनकि वैशाखमै निर्वाचन हुने जग बनिसकेको छैन। त्यही कारण एक्लै आन्दोलन गर्ने भन्दै आन्दोलनको उभार ल्याउन काङ्ग्रेस इच्छुक देखिएको छैन। जुन हाम्रो पार्टीले गरेको छ त्यसैले एक्लै गर्दाखेरि के हुन्छ भने हाम्रो शक्ति उनको आकलन हुन्छ, सङ्ख्याको पनि आकलन हुन्छ र जनतालाई पनि हामी आफ्नो प्रष्ट अडान प्रष्ट धारणा बताउनु सक्ने अवस्था हुन्छ। उसो त जनता समाजवादी पार्टी पनि संयुक्त आन्दोलनमा जोडिन तयार देखिँदैन। एउटा स्वेच्छाचारी प्रधानमन्त्रीले हटाएर अर्को एउटा स्वेच्छाचारी व्यक्तिले प्रधानमन्त्री बनाउनको लागि जो व्यक्तिहरू टेस्टेड भइसके, बार बार प्रधानमन्त्री पदमा रहेर देशलाई यो हविगतमा पुर्याए, तिनै व्यक्तिले फेरि सत्तामा पुर्याउनको लागि चाहिँ हामी भर्याङ बनिदिनुपर्ने, हामी ठेचो दिनुपर्ने। मधेस र थरवट आन्दोलनसँग सम्बन्धित मुद्दाहरूमा उहाँहरूको प्रष्ट धारणा आउनु पर्यो र उहाँहरूको धारणा प्रष्ट भयो, हाम्रो मुद्दालाई उहाँहरूले चाहिँ नि बोक्नुभयो भन्ने सन्दर्भमा मात्रै हाम्रो चाहिँ नि एकीकृत आन्दोलन हुनसक्छ। लोकतन्त्रको सवालमा हामी एक ठाउँमा छौँ, यो व्यवस्थाको सवालमा हामी एक ठाउँमा छौँ। हो, यी र यस्तै कारणले संयुक्त आन्दोलन हुन सकेको छैन। संयुक्त आन्दोलनका लागि दलहरूबीच साझा एजेन्डा नबन्दासम्म सडक आन्दोलन जम्ने देखिँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन योगेश लामाका साथमा रोमन आचार्य, काठमाडौँ।